हिरोइनबाट अब गायिका हुँदै हुँदो रहेछ है, के भन्छ? त्यति बेला चाहिँ एल्बमहरू एल्बम भन्ने चाहिँ तयार भइरहेको छ. अनि फर्स्ट गाना चाहिँ अब सबैजना हुन्छ नि सेलिब्रेटी टिम भएर गाउनु तपाईँले गर्नु अनलाइन लाइफ फर्स्ट मलाई सम्झाउनु. म पनि त्यहीतिर भइरहेको थिएँ नि अनलाइन लाइफमा फर्स्ट प्रेम कथा गर्ने हामी त्यही नै गर्यौँ. यो चाहिँ कसरी यो पुरै तिम्रो लागि हुन्छ जिन्दगीभर नै तिमीसँग तिम्रो हुनेछ टाइपको. अहिले त युए एल्बममा त सबै नायिकाहरू नै आउँछ, नायिका भर्सेस नायिका एज अ गायिका हुँदैछ है, के भन्छ त्यो? अब नायिकाहरू कुमारलाई अब गीततिर इन्ट्रेस्ट भएको गीततिर होइन. जस्तो मैले फर्स्टको धन्दा नढाटिकन भन्दाखेरि धन्दा भन्ने गीतमा धन्दा भन्ने फिल्ममा मैले सँग पनि गरेको छु. त्यो चाहिँ फिल्मको फर्स्ट टाइम जस्तै अब अङ्ग्रेज गीतमा त हरि सिंहको एकदम मनपर्छ भन्नु भयो, भाषा गीत गाउन पाउँदा कस्तो हुन्छ नि? फर्स्टमा थाहा हरि सिंहसँग र हुन्छ नि हाम्रो म सोचेको थिइनँ तर यति कुल यति रमाइलो हुन्छ अरूलाई होइन अनि खुसी लाग्छ. फेरि त्यहाँमाथि उहाँहरूको टिम भएर टिम अप भएर उहाँहरूसँग गीत गाउनु पाउँदा अभियसली त्यो नरेश भट्टराईले लेख्नुभएको गीत होइन, नरेश भाइ र अनिल सिंहले होइन अब हिरोइनलाई चाहिँ गीत गायक बनाऊँ भनेर त्यो एउटा हुन्छ नि चर्चाको लागि गरेको हो कि इन्ट्रेस्टै भएर गीत गाउनु भएको होइन? उहाँहरूको प्लानिङ नै भएको हो होइन, अब चर्चा बनाइदिनु भनेर त्यसमा प्लानिङ नै आफूलाई इन्ट्रेस्टै भएर उहाँले कल गरेर वा गरेर ट्राई गर भन्यो छुट्टै पार्ट भयो. त्यहाँ माथि अनिल सिंहसँग गाउनु भनेको नट अ जोक होइन, एकदमै त्यहाँमाथि मेरो फेभरेट सिङ्गर हुन्छ नि. अब लाइफमा मैले पहिलोपटक कसैको क्यासेट किनेको भने मेगा हर्स त्यो भएर पनि हो मेरो फर्स्ट मलाई एकदम मनपर्ने पप सिङ. त्यो गीतहरू गाउनु कस्तो लाग्यो आफ्नो गीत सुन्दाखेरि आफूलाई सोच सुन्दाखेरि? फर्स्टमा त कहाँ बच्चा यस्तो मैले बाबु दाइ राख्नु भनेको थिएँ हाम्रो एन्स होइन कारणबाट त्यो बच्चा बच्चा त आएन होइन त्यो भोकल यही नै चाहिएको यसमा त्यो राम्रो आएको छ मलाई त कहाँ यो उसको के अरे रेकर्डिङमा यति गाली राख्नु भने फर्स्टमा एकदम केयरलेस पारा लेख्नु गाउँदा थिएँ गाउँदाखेरि बाबु दाइ तिमीलाई अगाडि बढ्नु सक्छैन तिमीलाई गाउनु सक्छैन मलाई त आँसु बढेर पनि आयो भने डराएको थियो त्यस्तो पारा अनि एकदमै कडा हुन्छ स्ट्रिक्ट गरेर मलाई यति हुन्छ मेयर गर्नु भएको बाबुलाई होइन अनलाइन त्यत्तिकै गर्नुभयो त्यहाँमाथि हाम्रो सबैजना सेटिस्फाई हुन्थ्यो गीत सुनेपछि हजुर एकदम मलाई त मेरो टिनेज मेरो बहिनीहरू हुन्छ नि उनीहरूले त एकदमै सुन्छ घरमा अब लाग्ने अब सुगम पोखरेलले अफर गर्नुभयो के भन्छ यस्तो भयो कि मलाई अनिल सिंह अनि सुगम दुइटै मेरो फेभरेट होइन अनि म एउटा पनि नाइ भन्छ उता पनि नाइ भन्न सक्दिनँ त्यहाँ मात्रै सुगम नाइ त मेरो सुगम नाइसम्म मैले कुरा पनि हुन्छ होइन तर त्यही अब त्यस्तो गीतहरू अहिलेसम्म एल्बमको बारेमा अलिकति यो एल्बम त जस हामीले धेरै नै भयो हामी यसको वर्कआउट गरिरहेको फाइनली एक्सपिरियन्स निस्क्यो होइन फिडब्याक पनि एकदम राम्रो आएको छ र यो एल्बम आई थिङ्क एकदमै राम्रो हुन्छ जस्तो हुँदै गएको छ अनुभव